भन्तीको पुस्तकबाट केही कुराहरू हेरेका थियौँ र यसको पुस्तकको परिचय र यसको रूपरेखा हेर्न बाँकी थियो र हामी यसको परिचय सम्बन्धी सरस्वती रूपमा छोटकरी हेर्नेछौँ। यसमा चाहिँ यो भन्तीको पुस्तक चाहिँ कुलहरूको सङ्ख्या, आँकडाहरू र पुजारी र लेबीहरूको जम्मा सङ्ख्या र अन्य सङ्ख्यात्मक तथ्याङ्क हुनु नै यसको यसलाई भन्तीको पुस्तक भन्नुको कारण, हरेक सङ्ख्या भएको कारण यसलाई भन्तीको पुस्तक भनिएको र हिब्रूमा चाहिँ यसलाई बेमितबार भनेर लेखिएको छ। यो चाहिँ हिब्रू मूल पुस्तकको पाँचौँ शब्द हो, हिब्रू मूल पुस्तकको पाँचौँ शब्द हो जसले चाहिँ मरुभूमिमा भन्ने बुझाउँदछ। यसको सही अर्थ मरुभूमिमा भन्ने बुझाउँदछ र यस पुस्तकका लेखक चाहिँ मुसा नै हुन् भन्ने कुराहरू यो मुसाले नै लेखेकन् भन्न हामी भन्न सक्छौँ। तर यसमा स्पष्ट बुदाहरू चाहिँ यो पुस्तकमा छैनन्, नभए तापनि अनि तर पनि 32:2 र 36:13 अनुसार गन्दीको पुस्तक पञ्चपुस्तकको एक अभिन्न अङ्ग हो अनि विद्वानहरूले मान्दछन् र कतिपयका व्यक्तिहरूले यो पुस्तक चाहिँ मुसाले लेखेका होइनन् भनेर पनि धेरै व्यक्तिहरूले भन्दछन्। तर पनि यो पञ्चपुस्तकको एउटा भाग भएको कारणले गर्दा अनि यो चाहिँ मुसाले लेखेका हुन् भन्ने कुराहरूमा हामी आइपुग्दछौँ र यो चाहिँ 1406 मुसाको मृत्यु हुनुभन्दा केही समय अगाडि यो पुस्तक लेखिएको थियो र त्यो कारणले पनि यो मुसाले लेखेका थिए भन्ने कुराहरू हामी यसको परिचयमा हेर्दछौँ। अनि हामीले 2-3 अध्यायमा हामीले कसरी बसोबास बसिरहेका थिए इसरायलहरू पालको वरिपरि भन्ने कुराहरू हेरेका थियौँ भने 1 र 2 अध्यायमा हामी अरू केही पनि पाउँदैनौँ। यसमा चाहिँ जनसङ्ख्याहरू दिएको छ, जुन 12 कुलहरू छन्, 12 कुलको प्रत्येक कुलको जनसङ्ख्या कति भनेर 1 र 2 अध्यायमा स्पष्ट रूपमा त्यहाँ दिएको छ। यदि तपाईँहरू टिप्न सक्नुहुन्छ भने टिप्नु, जस्तै यहाँ 12 कुलमध्ये जस्तै रुबेनको कुलबाट हामी हेर्दछौँ भने त्यहाँ 46,500 जनसङ्ख्या थियो, रुबेनको कुलबाट 46,500 थियो अनि त्यो 21 पदमा पाउँदछौँ। अनि सिमियनको कुलबाट चाहिँ दोस्रो सिमियनको कुलबाट 59,300 थियो 33 पद अनुसार हामी त्यो कुराहरू पाउँदछौँ। अनि गादको कुलबाट चाहिँ 45,650 हामी यो 25 पद अनुसार पाउँदछौँ। त्यसै गरी यहुदाको कुलबाट चाहिँ 74,600 जुन चाहिँ हामी 27 पदमा पाउँदछौँ। अनि इस्साकारको कुलबाट 45,400 थियो जुन हामी 29 पदबाट पाउँदछौँ। त्यसै गरी जबुलुनको कुलबाट जम्मा 57,400 जबुलुनको कुलबाट 57,400 हामी पाउँदछौँ, त्यो 31 पदमा पाउँदछौँ। त्यसै गरी एफ्राइमको कुलबाट 40,500 जनसङ्ख्या 40,500 जो चाहिँ 33 पदमा पाउँदछौँ। त्यसै गरी मनुष्यको उसबाट 32,200 जनसङ्ख्या जुन 35 पद अनुसार। त्यसै गरी बेन्यामिनको कुलबाट चाहिँ 35,400 जनसङ्ख्या 35,436 पदबाट हामी पाउँदछौँ 37 पदबाट। त्यही गरी दानबाट 62,700 पाउँदछौँ। यसमा चाहिँ जम्मा अलिक मिस्टेक भयो जस्तो छ, ठिक छ 62,700 अनि यो चाहिँ 39 पद अनुसार। अनि त्यसै गरी आसेरकोबाट 41,400 जनसङ्ख्या जुन चाहिँ 41 पदमा पाउँदछौँ। भने अब अन्तिम चाहिँ नप्तालीको 53,400 जुन चाहिँ 43 पदमा पाउँदछौँ। र सम्पूर्ण यो टोटल गर्दाखेरि जम्मा सङ्ख्या भनेको 603,550 हुँदछ, जम्मा 603,550 जनसङ्ख्या जुन यो जनसङ्ख्या छ जुन मिश्रबाट छुटकारा परमेश्वरले मिश्रबाट छुटकारा दिएर ल्याउनु भयो। यसमा चाहिँ धेरै विद्वानहरूको भने के छ भन्दाखेरि लगभग 20 लाख भनिएको छ, तर 20-30 लाखसम्म हुनसक्छ भनेर हामी भन्न सक्छौँ। 20 लाख मात्र होइन, यसमा 30 लाख हुनसक्छ। किन भन्दाखेरि त्यो समयमा 20 वर्षभन्दा माथि पुरुषको मात्र जनसङ्ख्या हुन्थ्यो। यो जनसङ्ख्या भनेको हरेक कुलबाट
पुरुषहरुको मात्र त्यो पनि 20 वर्ष भन्दा उभका व्यक्तिहरुको मात्र थियो र अनि त्यतिखेर महिलाको जनसङ्ख्या हुँदैन थियो केटा केटीको हुन्न थियो अनि 19 वर्ष भन्दा 19 वर्षसम्मको त धेरै जवानहरु थिए होला तिनीहरुको जनसङ्ख्या पनि थिएन त्यो समयमा एउटाले दुईवटा तीनवटा विवाह गर्थे एउटैका 10 12 वटा छोरा हुन्थे हैन हामी यही याकुबको उसबाट हेर्यो भने 12 जना छोराहरु छ दुई चार वटा त थिए होला त्यो हिसाब गर्दाखेरि लगभग 20 देखि 30 लाखको जनसङ्ख्या हामी यसमा रहेको पाउँदछौँ जे भए तापनि हामी पहिलो पुस्तकमा ती कुराहरू पाउँदछौँ अनि अब दोस्रो र तेस्रोबाट हामीले पुस्तक हेरिसकेका छौँ तिनीहरूको कसरी बसोबास बसिरहेका थिए भन्ने कुराहरू अनि 11 12 सबै यी अध्यायहरू हामीले हेरिसकेका छौँ जस्तै काँसाको सर्प सबै कुराहरू हामीले हेरेका छौँ अब बाँकी रहेको कुराहरू अब गन्तीको पुस्तक के को बारेमा हो भन्ने कुराहरू हामी सरसर्ती रूपमा हेर्छौँ गन्तीको पुस्तक के को बारेमा हो लेखी र गन्ती बिचको तुलना भनेर हेर्नुहोस् गन्तीको पुस्तक के को बारेमा अथवा लेखी र गन्ती बिचको तुलना एक नम्बर लेखी चाहिँ आराधनाको पुस्तक हो भने गन्ती चाहिँ परमेश्वरसँगको लडाइँ हो लेखी चाहिँ आराधनाको पुस्तक हो भने गन्ती चाहिँ परमेश्वरसँगको हिँडाइ हो एक नम्बरमा दुई नम्बरमा लेबीले पवित्रतामा जोड दिन्छ जहाँ गन्तीले चाहिँ तिनको तीर्थ पवित्र यात्रामा लेबीले पवित्रतामा जोड दिन्छ भने अनि गन्तीले चाहिँ तिनको पवित्र यात्रामा जोड दिएको छ तिन नम्बरमा लेबी औपचारिक हो भने गन्ती चाहिँ ऐतिहासिक हो लेबी चाहिँ औपचारिक हो भने गन्ती चाहिँ ऐतिहासिक हो अनि चार नम्बरमा लेबीले परमेश्वरसँग सङ्गतिको बुलावा दिन्छ लेबीले परमेश्वरसँग सङ्गतिको बुलावा दिन्छ अनि गन्तीले चाहिँ विश्वसनीयताको बुलावा दिन्छ गन्तीले चाहिँ विश्वसनीय लेबीले चाहिँ परमेश्वरसँगको सङ्गतिको बुलावा दिन्छ भने गल्तीले चाहिँ विश्वसनीयताको बुलावा दिन्छ विश्वसनीयता अनि गन्तीले ओगटेको भौगोलिक क्षेत्रहरू अब यो गन्तीको पुस्तकमा जति पनि गन्तीको पुस्तकमा कुन कुन ठाउँमा गएका थिए इस्राएलीहरू भन्दाखेरि भौगोलिक क्षेत्रहरू छन् यी चाहिँ 1, 2, 3 वटा छन् सिनाईदेखि कादेशसम्म अनि कादेश वरिपरि र पुनः कादेशको वरिपरि भएर फेरि कादेशमा आएर बसेको अनि कादेशदेखि सिधा कनानको सिमानासम्म यो गन्तीको पुस्तकमा ओगटेको हामी पाउँदछौँ र पछाडि मैले दिएको नोटहरूमा छन् ती केही दिनपछि हामीहरू सशक्त रूपमा ती कुराहरू हेर्नेछौँ अनि इस्रायलीहरूले यो अवधिमा सिकेका मुख्य कुराहरू भनेको एक नम्बरमा परमप्रभुमाथि भरोसा गर्नु मानिसमाथि होइन भन्ने कुरा हो गन्तीको पुस्तकबाट सिकेको छ गन्तीको पुस्तकबाट सिकेको परमप्रभुमाथि भरोसा गर्नु मानिसमाथि होइन भन्ने पहिलो कुरा अनि दोस्रो कुरा चाहिँ परमेश्वरले हरेक आवश्यक कुरा गर्नुहुन्छ दोस्रो चाहिँ परमेश्वरले हरेक आवश्यक पुरा गर्नुहुन्छ उहाँको सामर्थ्यमा जस्तै उदाहरणको लागि हामी यसमा खाना पाउँछौँ अनि गन्ती 11:6-9 खाना जुटाउनु भएको अनि मासु जुटाउनु भएको पानी जुटाउनु भएको अनि यस्ता कुराहरू हामी यस ठाउँमा हामी देख्दछौँ र हामी गन्तीको पुस्तकबाट अब यति नै हेर्छौँ अघिल्लो क्लासमा हामीले गन्तीको पुस्तकबाट हेरिसकेका थियौँ र गन्तीको रूपरेखा यहाँ सर्व रूपमा दिएको छ सायद तपाईँहरूलाई गन्तीको रूपरेखा भन्न आवश्यकता छैन र अलिकति गन्तीको उसमा यीमा हेऱ्यो भने यी नम्बरमा मोआबीहरू र बालाम 22:2-25:18 पाउँछ भने यसमा चाहिँ ख नम्बरमा बालामलाई निमन्त्रणा बालामको यात्रा र बालामका परमेश्वर बाणीहरू भन्ने छ त्यो चाहिँ यसमा भएको महत्त्वपूर्ण घटना हो र यो घटनालाई हामी अध्ययन गर्न सक्छौँ तर सरस्वती रूपमा यसमा भएको कुराहरू के थियो भन्दाखेरि जब बालाम एकजना बालाम र बाला होइन अनि बालामले बालामलाई ईश्वरवाणी गर्नको लागि इस्रायलीहरूलाई सराप्नको लागि उनले बोलाइपठाएका छन् अनि बोलाउने क्रममा अनि बालामले के गरेका छन् परमेश्वरसँग सोधेका छन्
म के गर प्रभु त्यहाँ जाउँ कि नजाउँ परमेश्वरसँग सुन्दाखेरि परमेश्वरले इन्कार गर्नुभएको छ नजा त्यसपछि दोस्रोपट्टि भइसकेपछि अनि परमेश्वरले लजा जाने अनुमति दिनुभएको छ अनुमति दिइसकेपछि अनि उनी गएका छन् जाने क्रममा चाहिँ फेरि परमेश्वरले मार्नको लागि त्यहाँ तयार हुनुभएको छ पहिलो कुरा परमेश्वरले जा भन्नुभएको छ फेरि गएको कारणले चाहिँ त्यहाँ मार्न खोज्नुभएको छ हामी यो कुराहरू बाइबलमा पाउँदैछ सायद तपाईँले पढ्नुभयो भने तपाईँको लागि एउटा प्रश्न सायद थियो होला त्यसमा परमेश्वरले जा भन्नुभयो र गएको कारणले त्यहाँ मार्न लाग्नु भएको छ त्यो चाहिँ 22 अध्यायमा हामी त्यो कुराहरू पाउँदैछौँ किन त भन्दाखेरि त्यो बालकले के भनेको थियो भन्दाखेरि त्यहाँ बालकले के भनेको थियो भन्दाखेरि यदि तपाईँ आउनुभयो भने म प्रशस्त धन सम्पत्तिहरू थुप्रै कुराहरू म तपाईँलाई दिनेछु भनेर भनेको थिएँ परमेश्वरसँग सोधेको थिएँ सोद्धा पनि त त्यसपछि उनको मनमा चाहिँ के थियो त्यो पाउने आश चाहिँ उसमा थियो तर परमेश्वरले त्यो कारणले गर्दा उसलाई मार्न चाहनुभएको थियो तर पनि त्यसपछि बालकको गदा त्यहाँ बोलेको छ होइन नानको दरबार लिएर स्वर्गदूतहरू बसेका छन् अनि त्यो बाटो जाँदै गर्दा अनि गदालाई पिटेको छ किन रोकिस त्यसपछि गदाको मुख पनि परमेश्वरले खोल्नुभएको छ यसको मतलब परमेश्वरबाट कुनै कुराको पनि असम्भव छैन त्यसपछि जब त्यहाँ जान्छन् त्यसपछि तेस्रो पटकसम्म चौथो पटकसम्म उनले ईश्वर बाँडेर गएका छन् अनि उसले चाहिँ श्राप दिनको लागि उनले बोलाएको छ अनि बालाम चाहिँ जान्छन् अनि बालामको लागि विभिन्न विधिहरू त्यहाँ दिएको छ यति यति यो भनेर ती बलिदान चढाउने कुराहरू दिएको छ बलिदान चढाएको छ तर जब उनले इसरायलहरूको बारेमा अगमबाडी बोल्न थाले तब उनले सराप्नको लागि उसलाई तब सराप भन्दाखेरि परमेश्वरले चाहिँ उसको मुखमा ईश्वरवाणी हालिदिनु भएको छ परमेश्वरले चाहिँ अनि त्यसपछि बालक त्यहाँ रिसाएको छ मैले तँलाई सराप्नको लागि बोलाएको थिएँ के भयो तैँले त आशीर्वाद पो दिएछ अनि अर्को ठाउँमा लिएर गयो भने कतै आशीर्वाद दिन्छ है भने तिनवटा ठाउँहरू त्यहाँ के भएको छ विभिन्न ठाउँहरूमा लगेको छ तर पनि परमेश्वरले उसले चाहिँ सराप्न चाहन्थ्यो तर पनि परमेश्वरले उसको मुखबाट हे इसरायलीहरू हो तिमीहरू यस्तो उस्तो भन्न बुझेको थियो तर परमेश्वरले सुनेर आशिष आशिष अचम्मको कुरा त्यहाँ भएको घटनाहरू हामी पाउँदछौँ र यी कुराहरू हामी आफै पढेर पनि ती कुराहरू हामी थाहा पाउन सक्छौँ र अब हामी गन्तीको पुस्तकलाई हामी यतिकै रूपमा हेर्नेछौँ अब त्योभन्दा बढी जाने छैन अब हामी व्यवस्थाको पुस्तकमा आउने समुदाय व्यवस्थाको पुस्तकमा सरस्वती रूपमा एकदमै छोटो समयमा हामी सिद्ध गर्नेछौँ व्यवस्थाको पुस्तक यो व्यवस्था सत्रको आर्को गलत अनुवाद अनुसार यस पुस्तकको अङ्ग्रेजी शीर्षक डयुट्रानमी बस्न गएको थियो पहिला गएको थियो र पछि गएर 4th शताब्दीमा जेरोमले ल्याटिन भाषाकारमा ड्युट्रानोमियम भन्ने अनुवाद गरिएको छ र यस पुस्तकको हिब्रू शीर्षक एल्लेह हत बारे नामै कस्तै लेख्न पनि गाह्रो हुन्छ हिब्रू शीर्षक चाहिँ एल्लेह हत बारे जसको चाहिँ बचाउनु यी हुन् भन्ने हुँदछ बचाउनु यी हुन् भन्ने हुँदछ यो दोस्रो व्यवस्था होइन तर व्यवस्थाबारे मुसाले दिएका प्रवचनको अभिलेख हो र यसलाई चाहिँ दोहोऱ्याइएको व्यवस्था भन्न चाहिँ सकिन्छ दोहोऱ्याइएको व्यवस्था भन्न सकिन्छ यो मुसाले लेखेका हुन् भन्ने विश्वास युदीहरूले गर्दथे र उद्धारवादीहरूको विद्वानहरूले चाहिँ मुसाले लेखेको भनी कहिले पनि उनीहरूले मानेन तर हामीले यो मान्न आवश्यकता छ व्यवस्थाको पुस्तकमा सम्पूर्ण कुराहरू दोहोऱ्याइएका छन् त्यसैले यसलाई दोस्रो व्यवस्था पनि भन्दछन् कतिपयका मानिसहरूले अथवा धेरै व्यक्तिहरूले अथवा सायद टिभीएसमा पनि होइन अरूमा दोस्रो व्यवस्था हो मुसाको पुस्तक भनेर भन्दछन् भने दोस्रो व्यवस्था भन्नुभन्दा पनि व्यवस्था दोहोऱ्याइएको व्यवस्था भन्न हामीले आवश्यकता छ किनभने परमेश्वरले पहिला एउटा व्यवस्था दिएर पछि अर्को व्यवस्था दिनुभएको छैन पहिलो एउटा दिएर अर्को दिएको भए दोस्रो व्यवस्था हुन्थ्यो तर पहिलो जुन व्यवस्था दिनुभएको थियो त्यो कुराहरूलाई उहाँले दोहोऱ्याउनु भएको छ किन दोहोऱ्याउनु भएको छ भन्दाखेरि यहाँ दोहोऱ्याउनुको एउटा कारण जब इसरायल मिश्रबाट परमेश्वरले इसरायललाई छुटकारा दिनुभयो 40 वर्षको यात्रासम्म पहिलो पुस्तामा भएका सबै मानिसहरूको त्यहाँ के भयो मरेर गए अब त्यसपछि दोस्रो पुस्ता सुरु भयो दोस्रो पुस्ताका मानिसहरूले कसैले पनि परमेश्वरको व्यवस्थालाई त्यहाँ थाहा थिएन अनि त्यो व्यवस्था जब दोस्रो पटक अब ती भएका दोस्रो पुस्ताका मानिसहरूले पनि परमेश्वरका नीति नियमहरू परमेश्वरका आज्ञाहरू परमेश्वरले जुन विधि विधानहरू दिनुभएको त ती सम्पूर्ण कुराहरू के हुन् थाहा पाउन् भनेर अनि यो चाहिँ दोस्रो व्यवस्था दिनुपर्ने आवश्यक भएको छ
त्यसपछि दोस्रो व्यवस्था भने दोस्रो पटक यो व्यवस्था दिनुपर्ने आवश्यकता भएको छ र कसैले दोस्रो व्यवस्था भन्दछन् भने पनि यसमा आपत्ति छैन तर यो चाहिँ दोस्रो पटक दिएको व्यवस्था हो भनेर हामी त्यो कुराहरूलाई मान्न सक्छौँ त्यसैले हामीले यसमा मुख्य कुराहरू बुझ्नु व्यवस्थाको पुस्तकबाट मुख्य बुझ्नुपर्ने महत्त्वपूर्ण मेन कुरा भनेको यति नै के हो भन्दाखेरि जब पहिलो पुस्ताका सबै इसरायलीहरू के भए मरेर गए अनि 40 वर्षको सम्पूर्ण समय त्यहाँ बन्दीको पुस्तकको अन्तिम अध्यायसम्म सिद्धिएको छ अनि सिद्धिसकेपछि अब कनान प्रवेश गर्ने समयमा त्योभन्दा केही समय अगाडि अब मुसाले मर्नुभन्दा केही समय अगाडि अब त्यो भएका कुनै पनि मानिसहरूलाई त्यहाँ थाहा छैन परमेश्वरले के नियम दिनुभएको छ के विधि दिनुभएको छ ती सबै कुराहरू अब मुसाले त्यहाँ दोहोऱ्याएर फेरि तिनलाई उ गर्नको लागि त्यहाँ दिइएको कुराहरू हामी पाउँदछौँ र यसरी दिइएको छ अब हामी यसमा व्यवस्थाको पुस्तकको सरस्वती रूपमा यहाँ रूपरेखा दिएको छ जो सरल रूपमा पढेर हेर्नेछौँ यहाँ परिचय भनेर भनिएको छ अरूमा मुसाका वक्तव्यहरूको ऐतिहासिक पृष्ठभूमि भनेर एकको एकदेखि चार पहिलो उसमा नै दिएको छ तपाईँहरूलाई दिएको नोटमा पहिलो पन्नामा नै यो दिएको छ मुसाका वक्तव्यहरूको ऐतिहासिक पृष्ठभूमि एकको एकदेखि चारसम्म अनि यसको कमा वक्ता श्रोता र स्थान भनेर एकको एकमा अनि खमा मिति एकको दुईदेखि चारमा अनि आमा मोसाद्वारा प्रथम सम्बोधन ऐतिहासिक प्रकाशन भनेर अनि एकको पाँचदेखि चारको 43 यहाँ छ होरेब र वेद पोरिबिच सम्पन्न परमेश्वरका शक्तिशाली कामहरूको समीक्षा त्यसपछि व्यवस्था पालन गर्ने र मूर्ति पूजाको विरोध गर्ने उपदेश सम्बन्धी यहाँ दिएको छ भने त्यसपछि मोसाद्वारा दोस्रो सम्बन्ध सम्बोधन करारका दायित्वहरू भनेर 4:44 26:19 यहाँ दिएको छ अनि होरेबमा दिएको व्यवस्थाको सार कथन भनेर 4:44-5:33 दिएको छ त्यसपछि महान आज्ञाहरू र चेतावनीहरू भनेर 6:11 अध्यायसम्म दिएको छ जसमा चाहिँ विशेष विधि सङ्ग्रहहरू अनि प्रतिबद्धताको घोषणा हरू छ अनि त्यसपछि मोसाको तेस्रो सम्बोधन भनेर करारको नवीकरणको आदेश भनेर करारको नवीकरणको आदेश र आशिष एवं श्रापको घोषणा भनेर अनि 27:1-29:1 यहाँ दिएको छ जुन जसमा चाहिँ करार नवीकरण गर्ने आदेशहरू दिइयो आशिष र श्रापहरू अनि यो यदि तिमीहरूले आज्ञा पालन गर्यो भने तिमीहरूले आशिष पाउनेछौ यदि तिमीले गरेनौ भने तिमीहरूले श्राप पाउनेछौ आशिष र श्रापका कुराहरू त्यहाँ दिएका छन् जुन सायद तपाईँहरूलाई थाहा नै छ 28 अध्यायमा हामी ती कुराहरू पाउँदछौँ मुसाको तेस्रो सम्बन्धको निष्कर्ष भनेर 29:1 पाउँछौँ अनि मुसाद्वारा चौथो सम्बोधन करारका मागहरूको सारांश भनेर अनि करारको आज्ञा पालन गर्ने आह्वान अनि इसरायली पश्चाताप गरेपछि प्राप्त गर्ने प्रतिज्ञाका आशिषहरू त्यसपछि जीवन रोज्ने अन्तिम आदेशहरू होइन म र मेरो घरनाले परमप्रभुलाई रोज्नेछौँ अब तिमीहरूले जीवन रोज्ने कि मृत्यु अब तिमीहरू भनेर त्यहाँ त्यो कुराहरू भनेको हामी पाउँदछौँ अनि यहोशूको नियुक्ति र व्यवस्था सुरक्षित राख्ने काम त्यसपछि यहोशूको नियुक्ति भएको छ र मुसाले स्तुतिगान गाएका छन् अनि मुसाको मृत्युको तयारी भएको छ अनि मुसाका अनि त्यसपछि आशिषहरू अनि मोसाको मृत्यु चौधमा त्यो कुराहरू हामी पाउँदछौँ व्यवस्थाको पुस्तकमा सरस्वतीहरू पनि पाएर व्यवस्थाको पुस्तक हुँदछ अब पछाडि मैले दिएका त्यो 2-3 कुराहरू छन् यसमा अब यसमा हामीले यो तपाईँलाई दिनुको कारण आदम अब्राहम र याकुब इसरायल येशु ख्रीष्टसम्मको वंशावली भनेर यहाँ दिएको छ यो तपाईँलाई दिनुको उद्देश्य भनेको तपाईँहरूले येशु ख्रीष्ट 36 दिने यो हुँदा यहोशू तालेब होइन यी जो जो छन् यी सबै कुन कुन कसरी आएका छन् भन्ने कुराहरू यहाँ स्पष्ट रूपमा दिएको छ तपाईँलाई यो बारेमा बुझ्न आवश्यक छ चाहिँ अब्राहम आदम सुरुमा हेर्नु भने आदमबाट आदम र हत्ता त्यसबाट कोइन र हाबिल हामी पाउँदछौँ त्यसबाट सेम हनोक नोआ अनि नोआका 3 छोराहरू जलपर ल्याएपछि सेम हाम्रो एपेल अनि त्यसपछि सेमको सन्तानबाट त्यसपछि 13 अनि 13 फेरि अब्राहमको जन्म अनि अब्राहम र हारानको अनि त्यसपछि अब्राहमबाट के भएको छ फेरि अब्राहमको श्रीमती हागार सारा त्यसपछि इसाकको जन्म इसाकपछि याकुबबाट 12 कुलहरू 12 छोराहरू अनि त्यसपछि
याकुब यहुदा यहुदाको कुलबाट हेर्यो भने सिधै तर यहुदाबाट कालेब कालेबबाट नुआमी बोज ओबेद इसै हुँदै दाउद हुँदै सोलेमान हुँदै रहबाम हुँदै दानियल नेहेम्या यरुबाबेल हुँदै येशु ख्रिस्टको जन्म भएको हामी त्यहाँ पाउँदछौँ। यसले हामीलाई स्पष्ट रूपमा के हुन्छ भने बाइबलले सम्पूर्ण कुराको उत्पत्तिदेखि आदमदेखि लिएर सबै कुराको वंशावली दिएको छ ताकि यसमा हामी यो कुराहरू हेर्न सक्छौँ। अब यहाँ यतापट्टि हेऱ्यो भने यसा जुन लेबीको उसबाट मिरियम हारुन मुसा इलाजार गर्दै आयो भने यो चाहिँ बप्तिस्मा दिने यहुन्नासम्मको त्यो यहुन्नाको जन्म भएको पाउँदछौँ। यतापट्टि बेन्यामिनको कुलबाट हेर्दै आयो भने सिधै साउल जोनाथन हुँदै अनि यहाँ पावलको ऊ भएको कुराहरू हामी पाउँदछौँ। यो कुराहरू हामीले सायद बुझिराख्न आवश्यकता छ। यी कुराहरू हामी जान्छौँ हुन्छ यी कुराहरू तपाईँले आफै पनि पछि हेर्नु सक्छ। त्यसपछि हामीले पल्टायो भने यहाँ अर्को कुराहरू दिएको छ उत्पत्तिदेखि रुदसम्मको रूपरेखा भनेको छ व्यवस्थासम्मको दिनुपर्ने यहाँ रुदसम्मको भएको छ। यो रूपरेखाहरू तपाईँहरू सरसत रूपमा आफै हेर्न सक्नुहुन्छ। मुख्य पदहरू कुन कुन हुन् अनि कुन कुन घटनाहरू घटेका छन् कुन समयमा अनि कतिदेखि कति भन्ने सबै कुराहरू अनि कतिवटा अध्याय छन् भन्ने कुराहरू दिएको छ त्यो पनि हामी हेर्ने छैन। अब त्यो पछिल्लोपट आउँदाखेरि पल्लो पन्नामा फेरि पल्लो गयो भने अब्राहम इसाक र याकुबका परमेश्वर भनेर लेखिएको छ। अब एकदेखि अठार नम्बरसम्म यहाँ दिएको छ। यो दिनुको कारण अब अब्राहमको समयदेखि लिएर अब हामीले यो मोसाको समयसम्म जुन कुराहरू हेरौँ पनि प्रस्थान देवी गन्ती व्यवस्थासम्मका कुराहरू यसमा भएका विभिन्न ठाउँहरूका नाम लिएका छन्। अब विभिन्न ठाउँहरूमा कुन ठाउँमा कुन घटना घटिएको थियो भन्ने कुराहरू यसमा दिएको छ र यो कुराहरू हामी सरस्वती रूपमा हेऱ्यो भने यहाँ एक नम्बरमा पल्टायो भने दोतान भन्ने ठाउँ छ। जुन दोतान भन्ने छ त्यसमा चाहिँ योसेफ दाजुहरूद्वारा दासत्वमा बेचिएको ठाउँ हामी उत्पत्ति 27 पाउँदछौँ। यो एउटा महत्त्वपूर्ण कुरा हो। यो तपाईँहरू खोजेर पनि पाउनुहुन्न मैले कता कताबाट निकालेको छु। उत्पत्तिदेखि लिएर व्यवस्थासम्ममा भएका हरेक ठाउँहरूमा कुन ठाउँ र त्यो ठाउँमा कुन घटना घटिएको थियो भन्ने कुरा हो। त्यसपछि सेकेम भन्ने एउटा ठाउँ छ त्यहाँ नक्सामा हामीहरू हेर्न सक्छौँ र याकुबका दुईजना छोराहरूले अन्य जाति मानिसहरूलाई मारेको दुईजना छोराहरू जो एउटा उसको बहिनीलाई होइन बलात्कार गरेको कारणले गर्दा उनका छोराहरूले तरवार लिएर त्यसो मारेको घटनाहरू चाहिँ सेकेन्डमा थियो भने त्यसपछि बेथेल भन्ने ठाउँ छ जुन चाहिँ अब्राहमले एउटा वेदी बनाए अनि त्यसपछि याकुबले भर्याङको सपना देखे जहाँ चाहिँ सुतेका थिए त्यहाँ चाहिँ एउटा भर्याङको सपना देखेको ठाउँ बेथेल। अनि मोरियाको पर्वत भन्ने पनि छ। मोरियाको पर्वतमा अब्राहमले इसाकलाई होमबली गर्न तयार थिए जुन चाहिँ र अब त्यो एकमात्र छोरा एउटै छोरालाई मेरो निम्ति के गर बलि र दे भनेर जुन कुराहरू गरिएको थियो त्यो कुराहरू यो चाहिँ बेथेल भएको थियो। त्यसपछि घरार भन्ने छ। अब्राहमले दोस्रोपल्ट साराको बारेमा झुटो बोले अब्राहमले चाहिँ दोस्रोपल्ट साराको बारेमा झुटो बोलेको ठाउँ अनि इसाकले इनार खने र रेबिकाको बारेमा झुटो बोलेको ठाउँ घरारमा नै रहेछ। इसाकले पनि इनार खने र रेबिकाको बारेमा झुट्यो उनले पनि अब्राहमले पनि त्यही झुटो बोलेका थिए यिनी मेरो बहिनी भनेर त्यहाँ इसाकले पनि त्यही झुटो बोलेका थिए। अनि मिश्र देश भन्ने ठाउँ पाउँछौँ जहाँ चाहिँ अब्राहमले पहिलोपटक साराको बारेमा झुटो बोलेका थिए मिश्र देशमा। त्यसपछि बेर्सेबा भन्ने ठाउँ छ अनि अब्राहम बुढेसकालमा बसे अनि हेब्रोन अब्राहम प्रायःजसो बस्थे हेब्रोनमा प्रायःजसो अब्राहमको बस्ने ठाउँ थियो अनि एदोम भन्ने ठाउँ इसाकको सन्तान बसेको देश जुन चाहिँ एदोममा अनि त्यसपछि सदोम भन्ने ठाउँ लोत पहिले बसेको सहर सदोम भन्ने ठाउँमा उर अनि परमेश्वरले अब्राहमलाई उरबाट बोलाउनु भयो। मैले के भन्दैछु थाहा छ उत्पत्तिदेखि लिएर व्यवस्थासम्ममा भएका हरेक ठाउँहरू कुनै पनि ठाउँ सायद यसमा छुटेको छैन ती ठाउँहरूमा कुन घटना घटेको थियो भन्ने कुराहरू यहाँ दिएको छ। त्यसपछि सालेम अब्राहमले मल्किसेदेकलाई भेटेको ठाउँ सालेम त्यसपछि महनोम याकुबले परमेश्वरका दूतलाई भेटेको ठाउँ अनि एकजोग नदी भने चाहिँ के हो एकबोक नदी अनि पनिएल याकुबले स्वर्गदूतसँग पुष्टि खेलेको ठाउँ अनि सुक्कोत होइन
याको फेरि पस्नुभन्दा अघि बसोबास गरे कनानमा. याको फेरि कनानमा है, कनानमा याको फेरि बस्नुभन्दा पस्नुभन्दा अघि बसोबास गरेको ठाउँ. अनि त्यसपछि निलार पर्वत होइन, निलार पर्वत तपाईँको स्पष्ट देखिहाल्छ छैन, त्यो नक्सामा चाहिँ छ, नक्साको पछाडि छ, थाहा छ हो, त्यहाँ छ त्यसको व्याख्या. लाबान र याकुबले एउटा ढुङ्गाको खाँबो खडा गरेको ठाउँ होइन. त्यसपछि त्यसपछि अठार नम्बर हामी यताबाट पनि हेर्न सक्छौँ, याकुबको विवाह अठार नम्बरमा चाहिँ हराम कदम होइन, त्यो कुराहरू पाउँदछौँ. याकुबको विवाह लिएर रायसँग भएको ठाउँ. त्यसपछि हामी पल्टाएर अर्को ठाउँहरू छ, अठार ठाउँहरू मिसन भने सोह्र ठाउँहरू यता चौतिसवटा ठाउँहरू छन् जम्मा. त्यसपछि इसरायलीहरू मिस्रबाट प्रस्थान र उजाड स्थानको घुम्थे. उजाड स्थानमा कुन कुन ठाउँमा गएका थिए, कुन कुन ठाउँमा के घटना घटेको थियो भन्ने यहाँ नक्सा दिएको छ होइन. यो नक्सा छ अनि यसको वरिपरि कसरी घुम्फेर भएका थिए भन्ने कुराहरू यहाँ लागेको छ. अब यताबाट हेऱ्यो भने यो चाहिँ अब स्पष्ट रहेछ होला, स्पष्ट छ. अनि मिश्र देश भनेर छ, मिश्र देश नै निस्तार चाँडो स्थापना रगत सर्किएको घटना. अनि यथाम परमेश्वर दिनमा बाघको खाँबो र राति आगो खाँबोहरू भएको छ. यो कुराहरू मैले ल्याएको थिएन, परमेश्वरले इसरायलीहरूलाई दिनमा बादलको खाँबो र राति आगोको ज्वाला भनेर उहाँले सहायता गर्नुभएको थियो यथाम भन्ने ठाउँमा. त्यसपछि लाल समुद्रमा, लाल समुद्रमा तरेको घटनाहरू हामी पाउँदछौँ. अनि फारोले फारोको फौस ले चाहिँ खेदेको कुराहरू हामी पाउँछौँ. अनि मारामा तितो पानी मिठो पारिएको थियो, पछाडि पदहरू पनि छन्. अनि एलिम भन्ने अनि पानीका मूलहरू बाहेक भेटिएको ठाउँ. अनि होरेब पर्वत जहाँ मन्ना र भट्टाई चराहरू परमेश्वरले जुटाउनु भएको थियो. अनि अमालेकीहरूको पराजय अनि मुसाको प्रार्थना, सायद यहाँ मुसाले हात उचाल्दाखेरि उनीहरूले जित्ने र तल गर्दाखेरि के भएका थिए होइन, त्यही घटना हामी यहाँ पाउँदछौँ. अनि मसला मरिबा चट्टानको पानीको बारेमा, सिनै पर्वत आज्ञा दिइएको, दसवटा आज्ञा दिइएको, अनि सुनको बाछाको पूजा भएको, अनि पवित्र वासस्थान खडा गरिएको पनि त्यहीँ रहेछ. अनि परमेश्वरको महिमाको बादल देखा परेको पनि त्यसै ठाउँमा थियो, सिनै पर्वतमा. अनि सिनैको मरुभूमिमा पहिलो जनगणना गरिएको, अनि तबेरा भन्ने पुनै भट्टै चराहरू परमेश्वरले दिनुभएको, अनि हसेरोतमा अनि मरियन गोरी भएकी, अनि होर पर्वत जहाँ पुनः चट्टानको पानी, फेरि मुसाले दोस्रोबाट चट्टानको पानी हिर्काएर त्यहाँ पानी दिएका थिए. अनि हारुनको मृत्यु भएको ठाउँ पनि होर पर्वत थियो. त्यसै गरी एदोमको पूर्व काँसाको सर्प बनाएर मुसाले गरेको ठाउँ. अनि कादेश बर्ने सीमामा चाहिँ बाह्र जासुसहरू इसरायलको अनाज्ञाकारिता, बाह्र जासुसहरू पठाइएको र इसरायलको अनाज्ञाकारिता भएको ठाउँ. अनि मुआब बालक र बालाम, मुआबमा चाहिँ बालक र बालामको जुन घटना सर्वको अलिकति मात्र हामीले हेऱ्यौँ. अनि दोस्रो जनगणना. अनि नोबे पर्वत, मुसाले प्रतिज्ञाको देश देखेको र मुसा मरेको, मुसाले प्रतिज्ञाको देश देखेको अनि मुसा मरेको. यी 34 ठाउँ छन् बाइबलमा, उत्पत्तिदेखि लिएर व्यवस्थासम्म भएका सम्पूर्ण ठाउँहरूमा जुन घटना दिएको छ भन्ने कुरा तपाईँलाई दिएको छ. एकदमै पछि काम लाग्दछ, यसलाई तपाईँले सम्हालेर राख्नु सक्नुहुन्छ. हुन्छ, हामीले अब उत्पत्तिदेखि व्यवस्थाको पुस्तकसम्म हामीले लगभग सिद्ध्याएका छौँ. अब हामी यति नै हेर्नुहोस्, अनि व्यवस्थाको पुस्तकबाट अलिकति आफ्नो विदाईको सन्देशमा मुसाले केही कुराहरू यहाँ भनेका छौँ, ती कुराहरू हामी हेरौँ. आफ्नो विदाईको सन्देशमा मुसाले भनेको कुराहरू, पहिलो चाहिँ परमेश्वरको बारेमा मानिसहरूलाई याद दिलाएका छन् त्यहाँ. अनि दोस्रो कुरा, यहोशूलाई पछ्याउनु भनी तिनीहरूलाई आज्ञा दिएका छन्. अब मुसाको चाहिँ अब आफ्नो विदाईको सन्देश भन्दाखेरि, मुसा अब मर्नुभन्दा अगाडि मुसालाई अब म मर्छु
मर्नु भन्दा केही अगाडि त्यहाँ चाहिँ परमेश्वरको बारेमा मानिसहरूलाई याद दिलाए, परमेश्वरलाई तिमीहरूले परमेश्वरलाई नभुल्नु भन्ने कुराहरू उनीहरूलाई याद दिलाएका छन्। अनि त्यसपछि यहोशूलाई पछ्याउनु भनेर यहोशूलाई नियुक्ति गरे र यहोशूलाई पछ्याउनु भनेर तिनीहरूलाई चाहिँ आज्ञा दिएको कुराहरू छ। त्यसपछि त तिनीहरूका भाकलमा साँचेको काम गरे अनि बाह्र कुललाई आशीर्वाद पनि मुसाले त्यहाँ दिएको कुराहरू हामी पाउँछौँ। अनि मुसाको मृत्यु र अद्वितीयतालाई सम्भवत यहोशूद्वारा पछि गएर 34 अध्यायमा थपियो भन्ने कुरा छ। अब यसको मुख्य विषयवस्तु उद्देश्य भनेको चाहिँ प्रतिज्ञाको देशमा प्रवेश गर्न लागेको नयाँ पुस्तालाई, अघि पनि आएको थियो, प्रतिज्ञाको देशमा प्रवेश गर्न लागेको नयाँ पुस्तालाई कसरी परमेश्वरले मुआबको मैदानमा मुसाद्वारा व्यवस्थालाई दोहोऱ्याउनु भयो भन्ने कुरा हो, भन्ने कुरा मुसाले व्यवस्थाको पुस्तकमा उल्लेख गरेका छन्। र यसो गर्नुको उद्देश्य चाहिँ उनलाई प्रेम गर्न र उहाँमा आज्ञाकारी हुन र त्यसमा भक्तिसाथ जिउनका लागि उनीहरूलाई उपदेश दिन हो, उपदेश दिन हो भन्ने कुराहरू हामी यसबाट पाउने मुख्य शिक्षाहरू भनेको चाहिँ अब दुई तिनवटा कुराहरू मात्र हामी हेर्नेछौँ र त्यसपछि हामी यो पुस्तकलाई यतिकै राख्नेछौँ। मुख्य शिक्षाहरू यो व्यवस्थाको पुस्तकबाट पाउने मुख्य शिक्षाहरू चाहिँ परमेश्वरको मुख्य आज्ञा यही हो कि हामी उहाँलाई प्रेम गरौँ र उहाँको आज्ञा पालन गरौँ भन्ने, हामी उहाँलाई प्रेम गरौँ र उहाँको आज्ञा पालन गरौँ भन्ने हुन्छ। अनि अर्को चाहिँ परमेश्वरको डर मान्नु र उहाँको भक्ति आदर आराधना र आज्ञा पालन गर्नु भन्ने हुन्छ, गर्नु भन्ने हो, परमेश्वरको डर मान्नु र उहाँको भक्ति आदर र आराधना र आज्ञा पालन गर्नु हो। अनि परमेश्वरले ठिक आज्ञा पालनको माग गर्नुहुन्छ, अनि परमेश्वरले आज्ञाकारिताका निम्ति इनाम दिनुहुन्छ र अनाज्ञाकारिताका निम्ति त्यही अनुसारको परिणाम दिनुहुन्छ भन्ने कुराहरू हामी यो पुस्तकबाट यी शिक्षाहरू हामी सिक्न सक्छौँ। अनि हामीले अरूहरूलाई उहाँको वचन सिकाएको परमेश्वर चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ। अनि यसको चाहिँ मुख्य उद्देश्य अर्को चाहिँ प्रशस्तताको समयमा परमेश्वरलाई सजिलोसँग बिर्सन सकिन्छ। यदि हामीमा कुनै प्रशस्तताको कुराहरू भयो भने हामी त्यो समयमा परमेश्वरलाई बिर्सिन सक्छौँ। त्यसैले कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनमा दुःख कष्ट ल्याउनुहुन्छ भने त्यसमा हामीले रमाउन आवश्यकता छ ताकि हामी परमेश्वरलाई बिर्सिनौँ। जीवनको निम्ति भएको प्रेम आज्ञाकारिताद्वारा प्रदर्शित गरिन्छ, अनि हामीले आज्ञा पालन गर्ने हो वा नगर्ने हो भन्ने सम्बन्धमा परमेश्वरले हामीलाई स्वतन्त्र भए छान्ने अनुमति दिनुहुन्छ। अब परमेश्वरले दिएका आज्ञा नीति नियमहरू जे कुराहरू छन् ती अब हामीले पालन गर्ने कि नगर्ने भन्ने कुराहरूमा परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभएको छ। अब हामी गर्न सक्छौँ या गर्न सक्दैन त्यो हामी आफै विचार गरौँ। अनि अन्तिममा चाहिँ परमेश्वरले सबै थोकबाट प्रकट गर्नुभएको छैन तर उहाँले जे प्रकट गर्नुभएको छ ती कुराहरूको आज्ञा पालन गरिनुपर्छ भने उहाँ चाहनुहुन्छ। कुनै सबै कुराको प्रकट भएको छैन, जे कुराहरू उहाँले प्रकट गर्नुभएको छ त्यो कुराहरूको आज्ञा पालन गरिनुपर्छ भन्ने कुराहरू हो। सायद हामीले अब उत्पत्तिदेखि व्यवस्थासम्म सायद हामी यति नै हेर्नेछौँ, व्यवस्थाको पुस्तकबाट सबै कुराहरू दोहोरिएको घटना भएको कारणले गर्दा हामी यतिकै राख्नेछौँ र हामी रूपरेखाहरूबाट ती कुराहरू हेर्न सक्छौँ। तपाईँलाई यो कुराहरू पनि आएको छ, नोट अझै गएर मजाले राम्रोसँग अध्ययन गर्नुहोस् कुन कुन ठाउँ के भन्ने कुराहरू। अब सरस्वती रूपमा हाम्रो आउँदो हप्ताबाट यहोशूको पुस्तकबाट हाम्रो पढाइ फेरि सुरु हुनेछ, त्यो हाम्रो आदरणीय हरि सरले पढाउनु हुनेछ। अनि त्यसको पहिलो क्लासमा हाम्रो उत्पत्तिदेखि व्यवस्थासम्मको इक्जाम हुनेछ पहिलो कक्षामा, अनि दोस्रो कक्षादेखि उहाँले त्यो पढाइ सुरु गर्नुहुनेछ। र आउने प्रश्नहरू के कस्ता छन् तपाईँहरूले प्रश्नहरू टिप्न सक्नुहुन्छ, हुन्छ तपाईँहरू प्रश्न टिप्नको लागि पहिलो प्रश्न पुरानो करार कति भागमा वर्गीकरण गरिएको छ छुट्याएर पुस्तकको नामसहित लेख्नुहोस्। कति भागमा वर्गीकरण गरिएको छ अथवा छुट्याइएको छ लेख्दा पनि भयो, वर्गीकरण गरिएको छ पुस्तकको नामसहित लेख्नुहोस्। उदाहरणको लागि व्यवस्था, इतिहासका भनेर यो प्रकारले त्यो कुराहरू हामी पाउँदछौँ। अनि दोस्रो प्रश्न, पहिलो प्रश्न भयो, दोस्रो प्रश्न, मुसा 40 दिनसम्म नफर्कदा कुन कुन दुईवटा आज्ञा उल्लङ्घन गरेका थिए। मुसा 40 दिनसम्म नफर्क जब पर्वतमा जानुभएको थियो होइन,
चालीस दिनसम्म त्यहाँ फर्किएका थिए सुनको बाछा बनाएर पूजा गरे, कुन कुन दुईवटा आज्ञाहरू उल्लङ्घन गरेका थिए यो पढाउँदाखेरि यदि ध्यान दिनुभएको छ भने यो चाहिँ सजिलो प्रकारले लेख्न सक्नुहुन्छ। दोस्रो नम्बर भयो, तेस्रो नम्बर बाह्र कुलको नाम लेख्नुहोस्, बाह्र कुलको नाम लेख्नुहोस्। रुबेन, सिमियोन, गाद, इस्साकार, मनस्से, एफ्राइम यी जो जो छन् ती बाह्र कुलको नाम लेख्नुहोस्। दान, नप्ताली, आशेर होइन युसेफलाई नराख्ने युसेफको दुईवटा छ, अब दानको सट्टामा अर्को छ। त्यहाँ दिएको छ यो रूपरेखा, यो दिएको छ नि हजुर, यसको पछाडि पनि सायद छ होला होइन, हो यो यो लेख्नुहोस्, यसमा गएको चाहिँ लेख्नुहोस्। हामीले बाहिरमा हेऱ्यो भने तिन ठाउँमा यो बाह्र कुलको बारेमा दिएको छ, तिनै ठाउँमा के छ फरक फरक दिएको छ। त्यो फरक हुनुको कारण पनि त्यहाँ छ, पहिला परमेश्वरले मनुष्य र एफ्राइम राखेको छ भने प्रकाशको पुस्तकमा मनुष्य र एफ्राइम छैन होला सायद होइन, फेरि त्यहाँ यसोले त्यो राख किन भन्दाखेरि मनुष्य र एफ्राइमले फेरि विग्रह गरेको कारणले, मूर्ति पूजामा सामेल भएको कारणले तिनीहरूको नाम त्यसरी हटाएको, त्यो फेरि भित्रभित्र त्यो बुद्धि जानुपर्छ, त्यो कुराहरूको बारेमा सायद पछि पढाउँदाखेरि ती कुराहरू आउँछन्। अहिले बुझ्नुपर्ने अहिलेसम्ममा हामीले अहिले जुन नोटमा छ त्यो कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। बाह्र कुलको नाम भयो होइन, तिनवटा प्रश्न भयो होइन, दसवटा विपत्तिको नाम लेख्नुहोस्, दसवटा विपत्तिको नाम लेख्नुहोस्। यहुदीहरूका भयो, यहुदीहरूका सातवटा चाडहरू के हुन् लेख्नुहोस् र नयाँ करारमा पुरा भएको स्पष्ट पार्नुहोस्। यहुदीहरूका सातवटा चाडहरू के हुन् लेख्नुहोस् र नयाँ करारमा पुरा भएको, त्यो कुराहरू दिएको छ। सातवटा चाडहरू लेख्नुहोस् र नयाँ करारमा, अथवा सातवटा चाडले केलाई दर्शाउँछ त्यो लेख्नुहोस् होइन, सातवटा चाड र चाडले केलाई दर्शाउँछ लेख्नुहोस्। त्यसपछि पाँचवटा बलिदान र त्यसमा यीशु ख्रीष्टको चित्र के हो स्पष्ट पार्नुहोस्। त्यसमा यीशु ख्रीष्टको चित्र के हो स्पष्ट पार्नुहोस्। त्यसपछि पद लेख्नुहोस्, पद लेख्नुहोस्। उत्पत्ति तिनको पन्ध्र सजिलो, उत्पत्ति तिनको पन्ध्र, प्रस्थान छको छ, लेवी सत्रको सत्र, एक पुस्तकबाट एउटा मात्र बस्छ, लेवी सत्रको सत्र, गन्ती बिसको बाह्र, व्यवस्था छको पाँचदेखि छ, छको पाँच व्यवस्था छको पाँच र छ, कतिवटा प्रश्न हो सातवटा होइन, अनि पाप बलिमा पाँचवटा कुरा प्रयोग भएको छ होइन, पाप बलिमा कुन कुन कुरा प्रयोग हुन्थ्यो र कसको लागि, उदाहरणको लागि जस्तै बाछो एउटा जवान साँडे हुन्थ्यो होइन, त्यो पुजारी अथवा राज्यको लागि अथवा राज्यको लागि भनेर छ होइन, त्यसपछि बाख्रो कुल नायकको लागि अथवा समुदायका मुखियाको लागि चढाइन्थ्यो भन्ने कुराहरू जो दिइहाल्छ तपाईँले टिप्नु भएको हो। पाप बलिमा पाँचवटा कुराहरू छन् त्यहाँ, पाप बलिमा चढाइने कुराहरू र त्यो कसको लागि चढाइन्थ्यो, बाछो बाख्रो बाख्री ढुकुर परेवाका बसेर र आधा बाती पिठो भनेको थियो होइन, कसको
व्यवस्था दिनुको उद्देश्य के थियो? 10 नम्बर हो, 9 नम्बर हैन। व्यवस्था दिनुको उद्देश्य के थियो? 3 वटा मात्र लेख्नुस्, 3 वटा, 5 वटा दिएको छ, 3 वटा मात्र लेख्नुस्। भयो 9 वटा भयो। अनि अन्तिम उत्पत्ति देखि व्यवस्था सम्म सिकेको कुराहरू लेख्नुस्। हजुर, एक घन्टा, एक घन्टाको, एक घन्टा उत्पत्तिदेखि व्यवस्थासम्म सिकेको कुराहरू सारांशमा लेख्नुहोस्। कक्षामा सिकेको कुराहरू लेख्नुहोस्। एक घन्टाको समय, 10 प्रश्न भयो होइन, 10 100 मार्क्स, 100 मार्क्स पनि छ, प्रश्न पनि आउने भएको छ, पास नहुने त पुरै छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होला।